गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनःप्राप्ति गर्ने तयारी भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 को उपलक्ष्यमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीद्वारा भ्रष्टाचार लगायत अन्य गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनःप्राप्तिका लागि कानूनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको उल्लेख। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानूनी व्यवस्था गर्न लागि भनाई। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी सार्वजनिक निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको दावी। जाजरकोट भूकम्प प्रभावितको कष्टकर बन्दै जनजीवन। 10% अस्थायी छानो पाए पनि 90% प्रभावित नागरिक त्रिपालमुनि बस्न बाध्य। सरकारले मङ्सिरभित्रै नागरिकलाई त्रिपालमुक्त गरिसक्ने लक्ष्य अघि सारे पनि पीडित सामु उक्त सेवा नपुग्दा पीडामा प्रभावित। न्यून आर्थिक अवस्थाका कारण आफै जस्ता पाता किन्ने अवस्था पनि नभएको र उधारो किन्ने बजार समेत नहुँदा पीडितमाथि थप पीडा बढ्दो। जस्ता नहुँदा सहयोगीहरूले बनाइदिएका अस्थायी टहरा पनि त्रिपालमै सीमित। सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि एमालेकै सरकार चाहिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा कार्यक्रम अन्तर्गत शनिबार गोर्खाको आरूघाटमा आयोजित कार्यक्रममा बोल्दै ओलीद्वारा एमाले सञ्चालन गरेको यात्राको क्रममा पनि यो कुरा प्रमाणित भएको दावी। झुलाघाटदेखि गोर्खासम्म आइपुग्दा नेपाली जनताले देखाएको उत्साहजनक सहभागिता र साथ सहयोगप्रति ओलीद्वारा धन्यवाद ज्ञापन। एमाले सरकारमा रहँदा विकासको लहर ल्याएको र राष्ट्रिय आत्मविश्वास बढाएको दावी। दोहामा सुरु हुने 21 दोहा फोरममा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउद आज कतार प्रस्थान। आइतबारबाट सुरु हुने दोहा फोरममा सहभागिता जनाउनका साथै इजरायलको हमासले बन्दी बनाइएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने उल्लेख। मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन सद अल मुखारीसँग भेटेर जोशी रिहाका लागि पहल गर्ने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। कतार जानुअघि मन्त्री साउदद्वारा नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीलाई मन्त्रालयमा बोलाएर छलफलपछि हमासको कब्जामा रहेका जोशीलाई रिहाका लागि पहल गरिदिन आग्रह गरेसँगै कतारबाट उक्त काम गरिने भनाई। दिगो विकासको लक्ष्य हासिल गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको मुख्य सचिव डाक्टर वैकुण्ठ अरियालको भनाई। शनिबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसलाई सम्बोधन गर्दै मुख्य सचिव अरियालद्वारा भ्रष्टाचार नियन्त्रणबाट नै दिगो विकासको लक्ष्य भेट्टाउन सकिने र भ्रष्टाचार नियन्त्रण गर्न सकिए उक्त रकम विकासका कार्यक्रममा खर्च गर्न सकिने भएकाले त्यसले दिगो विकासको लक्ष्य भेट्टाउन सकिने उल्लेख। भ्रष्टाचार र अनियमितताकै कारण आयोजना कार्यान्वयन र निर्माणमा ढिलाइ हुने गरेको र त्यसले समाजमा नकारात्मक धारणा बन्दै गएको भनाई। रोजगारी सृजना लैङ्गिक समानता हासिल गर्न स्वास्थ्य शिक्षा जस्ता आधारभूत सेवामा व्यापक पहुँच गराउनका लागि पनि भ्रष्टाचार विरुद्ध पहल कदमी आवश्यक भएको जिकिर। मानवाधिकार प्रवर्धन हुने गरी चलचित्र निर्माण गर्न चलचित्र निर्माताहरूलाई राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको आग्रह। शनिबार काठमाडौँमा आयोजित 11 नेपाल मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2023 को उद्घाटन समारोहमा बोल्दै अध्यक्ष मगरद्वारा राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार प्रवर्धनका लागि प्रभावकारी माध्यम भएकाले चलचित्र निर्माताहरूसँगको सहकार्यलाई जोड दिएको र त्यसलाई निरन्तरता दिने सोच अघि बढाएको तर्क पेश। जनतालाई सबैभन्दा प्रभावकारी ढङ्गले मानवाधिकारको प्रवर्धन गर्न सिकाउने माध्यम चलचित्र क्षेत्र भएकाले यस क्षेत्रसँग सहकार्यलाई आफूहरूले जोड दिएको अध्यक्ष मगरको भनाई। र काठमाडौँ महानगरपालिकाद्वारा भाटभटेनी र विभिन्न सुपरमार्केट अगाडि राखिएका प्लास्टिकका क्रिसमस ट्री धमाधम हटाउँदै प्लास्टिकबाट बनेका फुलका माला रुख लगायतका सामग्री प्रयोगमा निषेध गर्ने महानगरपालिकाको नीतिअनुसार काम अघि बढाइएको महानगर प्रहरी बलका सही राजेन्द्र गजरेलद्वारा जानकारी। महानगरपालिकाभित्रका अन्य स्थानहरूमा त्यस्ता सामग्री राखिएको बारे निरन्तर अनुगमन भइरहेको उल्लेख। विशेष गरेर क्रिसमस ट्रीहरू आफै हटाउन पनि महानगरीय प्रहरी बलको व्यवसायीहरूलाई आग्रह।